नमस्कार साथीहरू, यहाँहरू सबैलाई जय नेपाल छ। आज हामीले नेपालको संविधान 2072 को बारेमा विषयगत छलफल गर्न गइरहेका छौँ। अर्थविधेयक भन्नाले के बुझिन्छ? अर्थविधेयक भन्नाले कर लगाउने, उठाउने, खारेज गर्ने, छुट दिने, परिवर्तन गर्ने वा कर प्रणालीलाई व्यवस्थित गर्ने विषय अर्थविधेयक अन्तर्गत पर्दछन्। सङ्घीय सञ्चित कोष वा अन्य कुनै सङ्घीय सरकारी कोषको संरक्षण गर्ने, त्यस्तो कोषमा रकम जम्मा गर्ने, त्यस्तो कोषबाट कुनै रकम विनियोजन वा खर्च गर्न खोजिएको रकम घटाउने, बढाउने वा खारेज गर्ने विषय अर्थविधेयक अन्तर्गत पर्दछ। नेपाल सरकारले ऋण प्राप्त गर्ने, जमानत दिने विषय व्यवस्थित गर्ने वा नेपाल सरकारले लिएको वा लिने आर्थिक दायित्व सम्बन्धी कानुन संशोधन गर्ने विषय पनि अर्थविधेयक अन्तर्गत पर्दछ। सङ्घीय सरकारी कोषमा प्राप्त हुने सबै प्रकारको राजस्व, ऋण असुलीबाट प्राप्त रकम, अनुदानको रकम, लगानी गर्ने वा नेपाल सरकारको लेखा वा लेखा परीक्षण गर्ने विषय र अन्य प्रासङ्गिक विषयहरू पनि अर्थविधेयक अन्तर्गत पर्दछ। कानुन बमोजिम बाहेक कुनै कर लगाइने र उठाउन नपाइने व्यवस्था संविधानको धारा 115 मा व्यवस्था गरिएको छ। सङ्घीय सञ्चित कोषमाथि व्ययभार हुने विषयहरू के हुन्? राष्ट्रपति र उपराष्ट्रपतिको पारिश्रमिक तथा सुविधाको रकम, नेपालको प्रधान न्यायाधीश, सर्वोच्च अदालतका न्यायाधीश र न्याय परिषदका सदस्यलाई दिइने पारिश्रमिक तथा सुविधाको रकम, संवैधानिक निकायका प्रमुख तथा पदाधिकारीलाई दिइने पारिश्रमिक तथा सुविधाको रकम, प्रदेश प्रमुखको पारिश्रमिक तथा सुविधाको रकम, राष्ट्रपति वा उपराष्ट्रपतिको कार्यालय, सर्वोच्च अदालत, न्याय परिषद, संवैधानिक निकाय र प्रदेश प्रमुखको कार्यालयको प्रशासनिक व्यय पनि, नेपाल सरकारको दायित्वको ऋण सम्बन्धी व्ययभार पनि सङ्घीय सञ्चित कोषमाथिको हो। नेपाल सरकारको विरुद्ध अदालतबाट भएको फैसला वा आदेश अनुसार तिर्नुपर्ने रकम पनि व्ययभार अन्तर्गत पर्दछ। नेपाल सरकारको दायित्वको ऋण सम्बन्धी व्ययभार, राष्ट्रपति वा उपराष्ट्रपतिको कार्यालय, सर्वोच्च अदालत, न्याय परिषद, संवैधानिक निकाय र प्रदेश प्रमुखको कार्यालयको प्रशासनिक व्यय पनि यस अन्तर्गत पर्दछ। नेपाल सरकारको विरुद्ध अदालतबाट भएको फैसला वा आदेश अनुसार तिर्नुपर्ने रकम पनि सङ्घीय व्ययभार अन्तर्गत पर्दछ। प्रतिनिधि सभाको सभामुख र राष्ट्रिय सभाको अध्यक्ष दुवैको संयुक्त सिफारिसमा सङ्घीय संसदको महासचिव, सभामुखको सिफारिसमा प्रतिनिधि सभाको सचिव र राष्ट्रिय सभाको अध्यक्षको सिफारिसमा राष्ट्रिय सभाको सचिवको नियुक्ति कसले गर्दछ? यसको उत्तर रहेको छ राष्ट्रपतिले। नेपाल सरकारको अर्थमन्त्रीले प्रत्येक आर्थिक वर्षको आय व्ययको अनुमान विवरण सङ्घीय संसदमा कहिलेसम्म पेश गरिसक्नुपर्ने व्यवस्था छ। प्रत्येक वर्ष जेठ महिनाको 15 गते भित्र। नेपालको न्याय सम्बन्धी अधिकार कहाँबाट प्रयोग हुन्छ? नेपालको न्याय सम्बन्धी अधिकार अदालत तथा न्यायिक निकायबाट प्रयोग हुन्छ। नेपालको संविधानको धारा 127 अनुसार कति प्रकारका अदालतहरू रहने व्यवस्था रहेको छ? नेपालको संविधानको धारा 127 अनुसार नेपालमा 3 प्रकारका अदालतहरू रहने व्यवस्था रहेको छ: सर्वोच्च अदालत, उच्च अदालत र जिल्ला अदालत। नेपालको संविधान र कानुनको व्याख्या गर्ने अन्तिम अधिकार कसलाई हुन्छ? नेपालको संविधान र कानुनको व्याख्या गर्ने अन्तिम अधिकार सर्वोच्च अदालतलाई हुन्छ, जसलाई अभिलेख अदालत पनि भन्ने गरिन्छ। नेपालको सर्वोच्च अदालतमा कतिजना न्यायाधीश रहने व्यवस्था रहेको छ? नेपालको सर्वोच्च अदालतमा प्रधान न्यायाधीशका अतिरिक्त बढीमा 20 जना न्यायाधीश हुने व्यवस्था रहेको छ। प्रधान न्यायाधीश वा सर्वोच्च अदालतको न्यायाधीशको पद कस्तो अवस्थामा रिक्त हुने गर्दछ? प्रधान न्यायाधीश वा सर्वोच्च अदालतको न्यायाधीशको पद निजले राष्ट्रपति समक्ष लिखित राजीनामा दिएमा, निजको उमेर 65 वर्ष पुरा भएमा, निजको विरुद्ध धारा 101 बमोजिम महाअभियोगको प्रस्ताव पारित भएमा, शारीरिक वा मानसिक अवस्थाको कारण सेवामा रही कार्य सम्पादन गर्न असमर्थ रहेको भने प्रधान न्यायाधीशको हकमा संवैधानिक परिषद र सर्वोच्च अदालतको न्यायाधीशको हकमा न्याय परिषदको सिफारिसमा राष्ट्रपतिले पदमुक्त गरेमा, प्रधान न्यायाधीश वा सर्वोच्च अदालतको न्यायाधीशको पद कस्तो अवस्थामा रिक्त हुने गर्दछ? शारीरिक वा मानसिक अवस्थाको कारण सेवामा रही कार्य सम्पादन गर्न असमर्थ रहेको भने प्रधान न्यायाधीशको हकमा संवैधानिक परिषद र सर्वोच्च अदालतको न्यायाधीशको हकमा न्याय परिषदको सिफारिसमा राष्ट्रपतिले पदमुक्त गरेमा।
निजले नैतिक पतन देखिने गरी फौजदारी कसुरमा अदालतबाट सजाय पाएमा। संवैधानिक इजलासको गठन सम्बन्धी व्यवस्था संविधानको कुन धारामा व्यवस्था गरिएको छ? संविधानको धारा 137 मा संवैधानिक इजलासको गठन सम्बन्धी व्यवस्था रहेको छ। नेपालको संविधान अनुसार उच्च अदालतको व्यवस्था कुन धारामा गरिएको छ? नेपालको संविधान अनुसार उच्च अदालतको व्यवस्था धारा 139 मा गरिएको छ। उच्च अदालतको मुख्य न्यायाधीशको उमेर 63 वर्षसम्म रहेको छ। खास मुद्दाका लागि कुन निकाय गठन गरिँदैन? यसको उत्तर रहेको छ विशिष्टकृत अदालत, न्यायिक निकाय वा न्यायाधिकरणको। नेपालको संविधानको धारा 153 मा के व्यवस्था गरिएको छ? नेपालको संविधानको धारा 153 मा न्याय परिषदको व्यवस्था गरिएको छ। अब न्याय परिषदमा को हुन्छन् र के जिम्मेवारी बोक्छन् भनेर हेरौँ। प्रधान न्यायाधीशको न्याय परिषदको अध्यक्ष, संघीय कानुन तथा न्याय मन्त्री न्याय परिषदको सदस्य, सर्वोच्च अदालतका वरिष्ठतम न्यायाधीश 1 जना, उनी पनि सदस्य, राष्ट्रपतिले प्रधानमन्त्रीको सिफारिसमा नियुक्त गरेको 1 जना कानुनविद, उनी पनि सदस्य, नेपाल बार एसोसिएसन सिफारिसमा राष्ट्रपतिद्वारा नियुक्त कम्तीमा 20 वर्षको अनुभव प्राप्त वरिष्ठ अधिवक्ता, उनी पनि सदस्य। न्याय सेवा आयोगमा निम्न सदस्य रहेका हुन्छन्। न्याय सेवा आयोगमा निम्न सदस्यहरू रहेका हुन्छन्: प्रधान न्यायाधीश अध्यक्ष, संघीय कानुन तथा न्याय मन्त्री सदस्य, सर्वोच्च अदालतका वरिष्ठतम न्यायाधीश 1 जना सदस्य, लोक सेवा आयोगको अध्यक्ष सदस्य, महान्यायाधिवक्ता सदस्य। महान्यायाधिवक्ता सम्बन्धी व्यवस्था नेपालको संविधानको कुन धारामा गरिएको छ? महान्यायाधिवक्ता सम्बन्धी व्यवस्था नेपालको संविधानको धारा 157 मा गरिएको छ। नेपालको संविधान 2063 ले संवैधानिक मान्यता दिएको तर हालको संविधानले नदिएको। नेपाल सरकारको प्रमुख कानुनी सल्लाहकारको हुने व्यवस्था छ। नेपाल सरकारको प्रमुख कानुनी सल्लाहकार प्रधान न्यायाधिवक्ता हुने व्यवस्था छ। नेपाल सरकारको प्रतिनिधिको रूपमा हरेक प्रदेशमा को रहने व्यवस्था रहेको छ? नेपाल सरकारको प्रतिनिधिको रूपमा हरेक प्रदेशमा प्रदेश प्रमुख रहने व्यवस्था छ र हरेक प्रदेश प्रमुखलाई राष्ट्रपतिबाट नियुक्ति हुन्छ। प्रदेशको कार्यकारिणी अधिकार कसमा निहित रहने व्यवस्था गरिएको छ? प्रदेशको कार्यकारिणी अधिकार प्रदेश मन्त्री परिषदमा निहित रहने व्यवस्था गरिएको छ। प्रदेश प्रमुख हुनका लागि कस्तो व्यक्ति योग्य हुने व्यवस्था रहेको छ? प्रदेश प्रमुख हुनका लागि संघीय संसदको सदस्य हुन योग्य भएको, 35 वर्ष उमेर पुरा भएको र कुनै कानुनले योग्य नभएको व्यक्ति योग्य हुने व्यवस्था नेपालको संविधान 2072 मा रहेको छ। महान्यायाधिवक्ता सम्बन्धी व्यवस्था नेपालको संविधानको कुन धारामा गरिएको छ? महान्यायाधिवक्ता सम्बन्धी नेपालको संविधानको धारा 157 मा व्यवस्था गरिएको छ। प्रदेश प्रमुखको पदावधि कति वर्षको हुन्छ? प्रदेश प्रमुखको पदावधि 5 वर्षको हुन्छ। एकजना व्यक्ति कति पटक एकै प्रदेशको प्रमुख बन्न सक्छ? एकजना व्यक्ति एक पटकसम्म मात्र प्रदेश प्रमुख बन्न सक्छ। नेपालको संविधान अनुसार प्रदेश व्यवस्थापिका सम्बन्धी के व्यवस्था गरिएको छ? नेपालको संविधान अनुसार प्रदेश व्यवस्थापिका 1 सदनीय हुने व्यवस्था रहेको छ। प्रदेश सभाको सदस्यको लागि निम्न योग्यता भएको व्यक्ति हुनुपर्दछ: नेपाली नागरिक, सम्बन्धित प्रदेशको मतदाता रहेको, 25 वर्ष उमेर भएको, नैतिक पतन देखिने फौजदारी कसुरमा सजाय नपाएको, कुनै कानुनले अयोग्य नभएको र कुनै लाभले पदमा बहाल नरहेको। स्थानीय तहको कार्यकारिणी अधिकार कसमा निहित रहने व्यवस्था रहेको छ? स्थानीय तहको कार्यकारिणी अधिकार गाउँपालिका वा नगर कार्यपालिकामा रहने व्यवस्था छ। नेपालको संविधान 2072 को धारा 214 मा रहेको छ। नेपालको संविधान अनुसार गाउँपालिकाको गठन कसरी हुन्छ? नेपालको संविधान अनुसार गाउँपालिकाको गठन गाउँपालिकाबाट निर्वाचित अध्यक्ष र उपाध्यक्ष, प्रत्येक वडाबाट निर्वाचित वडाध्यक्ष, गाउँ सभाद्वारा आफू मध्येबाट निर्वाचित 4 महिला सदस्य, दलित र अल्पसंख्यक समुदायबाट गाउँसभाले निर्वाचित गरेका 2 सदस्य। नगरपालिकाको गठन कसरी हुन्छ? नगरपालिकाको गठन नगरपालिकाका प्रमुख र उपप्रमुख, प्रत्येक वडाबाट निर्वाचित वडाध्यक्ष, नगरसभाले आफू मध्येबाट निर्वाचित 5 जना महिला सदस्य, दलित र अल्पसंख्यक समुदायबाट नगरसभाले निर्वाचित गरेका 3 जना सदस्य। आफ्नो अधिकार क्षेत्रभित्रका विवाद निरूपण गर्ने स्थानीय कार्यपालिकामा गठन गरिने 3 सदस्यीय न्यायिक समिति कसको संयोजकत्वमा गठन हुन्छ? गाउँपालिका उपाध्यक्ष र नगरपालिका उपाध्यक्ष। जिल्ला सभाको पहिलो बैठक कहिले बस्छ? जिल्ला सभाको पहिलो बैठक गाउँ र नगरसभाको निर्वाचन परिणाम प्राप्त भएको 30 दिनभित्र।
जिल्ला समन्वय समिति कति सदस्य हुने प्रावधान रहेको छ? जिल्ला समन्वय समिति 9 सदस्य हुने प्रावधान रहेको छ। जिल्ला समन्वय समितिका पदाधिकारी र सदस्यहरूको पदावधि कति वर्ष हुने व्यवस्था छ? जिल्ला समन्वय समितिका पदाधिकारी र सदस्यहरूको पदावधि 5 वर्ष हुने व्यवस्था छ। स्थानीय व्यवस्थापिकाको गठन संविधानको कति भागमा गरिएको छ? स्थानीय व्यवस्थापिकाको गठन संविधानको भाग 18 धारा 221 देखि 227 सम्म गरिएको छ। स्थानीय तहको व्यवस्थापकीय अधिकार कसमा निहित छ? स्थानीय तहको व्यवस्थापकीय अधिकार गाउँसभा र नगरसभामा निहित छ। संविधानको धारा 222 बमोजिम गाउँसभाको गठन कसरी हुन्छ? संविधानको धारा 222 बमोजिम गाउँसभाको गठन गाउँ कार्यपालिका अध्यक्ष र उपाध्यक्ष, प्रत्येक वडाका एक जना वडाध्यक्ष, प्रत्येक वडाका 4 जना सदस्य, दलित र अल्पसंख्यक समुदायबाट गाउँसभाले निर्वाचित गरेका 2 सदस्य मिलेर गाउँसभाको गठन हुन्छ। नगरसभाको गठनको व्यवस्था संविधानको कति धारामा गरिएको छ? गाउँपालिका र नगरपालिकालाई प्राप्त हुने सबै प्रकारको राजस्व नेपाल सरकार र प्रदेश सरकारबाट प्राप्त हुने अनुदान तथा गाउँपालिका र नगरपालिकाले लिएको ऋण रकम र अन्य स्रोतबाट प्राप्त हुने रकमबाट सङ्घ, प्रदेश र स्थानीय तहबीचको अन्तर सम्बन्धको व्यवस्था कति भागमा गरिएको छ? सङ्घ, प्रदेश र स्थानीय तहबीचको अन्तर सम्बन्धको व्यवस्था संविधानको भाग 20 मा गरिएको छ। सङ्घ, प्रदेश र स्थानीय तहबीचको सम्बन्ध कुन सिद्धान्तमा आधारित हुन्छ? सङ्घ, प्रदेश र स्थानीय तहबीचको सम्बन्ध सहकारिता, सहअस्तित्व र समन्वयको सिद्धान्तमा आधारित हुन्छ। यो चाहिँ संविधानको धारा 232 मा उल्लेख गरेको छ। नेपालको संविधानको धारा 234 अनुसार अन्तर प्रदेश परिषदमा को रहने व्यवस्था छ? नेपालको संविधानको धारा 234 अनुसार अन्तर प्रदेश परिषदमा 4 सदस्य रहने व्यवस्था छ। ती 4 सदस्य हुन् प्रधानमन्त्री, नेपाल सरकारका गृहमन्त्री, नेपाल सरकारका अर्थमन्त्री र प्रदेश प्रमुख। नेपालको संविधान अनुसार संवैधानिक अङ्गहरू रहेका छन्। अख्तियार दुरुपयोग अनुसन्धान आयोग। अख्तियार दुरुपयोग अनुसन्धान आयोग नेपालको संविधानको कुन भाग वा धारामा उल्लेख छ? अख्तियार दुरुपयोग अनुसन्धान आयोग नेपालको संविधानको भाग 21 को धारा 238 र 39 मा रहेको छ। अख्तियार दुरुपयोग अनुसन्धान आयोगमा कतिजना पदाधिकारी रहने व्यवस्था छ? अख्तियार दुरुपयोग अनुसन्धान आयोगमा 5 जना पदाधिकारीहरू रहने व्यवस्था छ। अख्तियार दुरुपयोग अनुसन्धान आयोगका पदाधिकारीका पदावधि कति वर्ष हुने व्यवस्था छ? पदाधिकारीका पदावधि 6 वर्ष हुने व्यवस्था छ। राष्ट्रिय अनुसन्धान आयोगमा आयुक्त हुन कुन कुन योग्यता आवश्यक पर्छ? 45 वर्ष उमेर पुरा भएको, स्नातक उपाधि प्राप्त गरेको, राजनीतिक दलको सदस्य नरहेको, लेखा, राजस्व, इन्जिनियरिङ, कानुन, विकास वा अनुसन्धानको क्षेत्रमा कम्तीमा 20 वर्ष काम गरी अनुभव वा ख्याति प्राप्त गरेको। राष्ट्रिय अनुसन्धान आयोगमा आयुक्तको उमेर कति वर्ष रहेको छ? 65 वर्ष। नेपालको संविधानमा महालेखा परीक्षाको व्यवस्था कुन भाग र धारामा व्यवस्था गरिएको छ? नेपालको संविधानमा महालेखा परीक्षाको व्यवस्था संविधानको भाग 22 र धारा 240-41 मा व्यवस्था गरिएको छ। महालेखा परीक्षामा कतिजना पदाधिकारी हुने व्यवस्था छ? 1 जना पदाधिकारी हुने व्यवस्था छ र 1 जना महालेखा परीक्षक। महालेखा परीक्षकको अवधि कति वर्ष हुने व्यवस्था छ? महालेखा परीक्षकको अवधि 6 वर्ष हुने व्यवस्था छ र 65 वर्ष भए कार्यकाल सकिने व्यवस्था पनि छ। महालेखा परीक्षकको योग्यताहरू: 45 वर्ष उमेर पुरा भएको, राजनीतिक दलको सदस्य नरहेको, व्यवस्थापन, वाणिज्य शास्त्र वा लेखामा स्नातक उपाधि प्राप्त गरी नेपाल सरकारको विशिष्ट श्रेणीको पदमा काम गरेको वा लेखा परीक्षण सम्बन्धी काममा कम्तीमा 20 वर्ष अनुभव प्राप्त गरेको। नेपालको संविधानमा लोकसेवा आयोगको व्यवस्था संविधानको कुन धारामा उल्लेख गरिएको छ? नेपालको संविधानमा लोकसेवा आयोगको व्यवस्था भाग 23 मा व्यवस्था गरिएको छ। नेपालको संविधानको धारा 242 मा लोकसेवा आयोगको गठन सम्बन्धी व्यवस्था छ। 243 मा लोकसेवा आयोगको काम, कर्तव्य र अधिकारको व्यवस्था छ र 244 मा प्रदेश लोकसेवा आयोग सम्बन्धी व्यवस्था छ। लोकसेवा आयोगका पदाधिकारीहरूको सङ्ख्या 5 रहेको छ, जसमा 1 जना अध्यक्ष र 4 जना सदस्य रहने व्यवस्था छ। लोकसेवा आयोगका लागि योग्यता: 45 वर्ष उमेर पुरा भएको, राजनीतिक दलको सदस्य नरहेको, मान्यता प्राप्त विश्वविद्यालयबाट स्नातकोत्तर उपाधि प्राप्त गरेको। निर्वाचन आयोगको व्यवस्था संविधानको कुन धारामा उल्लेख गरिएको छ? निर्वाचन आयोगको व्यवस्था संविधानको भाग 24 धारा 245 देखि 47 सम्म व्यवस्था गरिएको छ। धारा 245 मा निर्वाचन आयोगको गठन, धारा 246 मा निर्वाचन आयोगको काम, कर्तव्य र अधिकारको बारेमा छ भने धारा 247 मा आवश्यक सहयोग गर्नुपर्ने व्यवस्था रहेको छ।
निर्वाचन आयोगको पदाधिकारी बन्नलाई कुन कुन योग्यता आवश्यक पर्दछ? निर्वाचन आयोगको पदाधिकारी बन्नलाई 45 वर्ष उमेर पुरा भएको, राजनीतिक दलको सदस्य नरहेको, मान्यता प्राप्त उमेरको सीमा अवधि 65 वर्ष रहेको छ। नेपालको संविधानमा राष्ट्रिय मानवाधिकार आयोगको व्यवस्था कुन कुन भागमा गरिएको छ? नेपालको संविधानमा राष्ट्रिय मानवाधिकार आयोगको व्यवस्था भाग 25 धारा 248-49 मा गरिएको छ। धारा 248 मा राष्ट्रिय मानवाधिकार आयोगको गठन, धारा 249 मा राष्ट्रिय मानवाधिकार आयोगको काम, कर्तव्य र अधिकार र यसको कार्यकालको कुरा गर्दाखेरि 6 वर्ष रहन्छ भने उमेरहदको कुरा गर्दाखेरि 65 वर्ष रहेको छ। राष्ट्रिय मानवाधिकार आयोगका पदाधिकारीहरूमा 1 अध्यक्ष र 4 सदस्य रहने व्यवस्था छ र यी पदाधिकारीहरूको कार्यकाल 6 वर्ष रहनेछ। राष्ट्रिय मानवाधिकार आयोगको योग्यता 45 वर्ष उमेर पुरा भएको, राजनीतिक दलको सदस्य नरहेको, मान्यता प्राप्त विश्वविद्यालयबाट स्नातक उपाधि प्राप्त गरेको र उमेर हद नतोकिएको। राष्ट्रिय प्राकृतिक स्रोत तथा वित्त आयोग नेपालको संविधानको कुन धारामा उल्लेख गरिएको छ? राष्ट्रिय प्राकृतिक स्रोत तथा वित्त आयोग नेपालको संविधानको धारा 250-51 मा व्यवस्था गरिएको छ र यो संविधानको भाग 26 मा रहेको छ। धारा 250 मा राष्ट्रिय प्राकृतिक स्रोत तथा वित्त आयोगको गठनको सम्बन्धी छ भने धारा 251 मा राष्ट्रिय प्राकृतिक स्रोत तथा वित्त आयोगको काम, कर्तव्य र अधिकार सम्बन्धी व्यवस्था गरिएको छ। राष्ट्रिय प्राकृतिक स्रोत तथा वित्त आयोगमा कति पदाधिकारी रहने गर्छन्? राष्ट्रिय प्राकृतिक स्रोत तथा वित्त आयोगमा 5 जना पदाधिकारीहरू रहने गर्छन्, जसमध्ये 1 जना अध्यक्ष र 4 जना सदस्य रहन्छन्। राष्ट्रिय प्राकृतिक स्रोत तथा वित्त आयोगको योग्यता 45 वर्ष उमेर पुरा भएको, राजनीतिक दलको सदस्य नरहेको, सम्बन्धित विषयमा स्नातक उपाधि हासिल गरी प्राकृतिक स्रोत वा वित्त व्यवस्थापन, अर्थशास्त्र, कानुन व्यवस्थापनको क्षेत्रमा कम्तीमा 20 वर्ष क्रियाशील रही विशेषज्ञता हासिल गरेको। यसको लागि उमेर हद 65 वर्ष रहेको छ। राष्ट्रिय महिला आयोग नेपालको संविधानको कुन धारामा रहेको छ? राष्ट्रिय महिला आयोग नेपालको संविधानको धारा 252 देखि 254 सम्म रहेको छ र यो संविधानको भाग 27 मा रहेको छ। धारा 252 मा राष्ट्रिय महिला आयोगको गठन, धारा 253 मा राष्ट्रिय महिला आयोगको काम, कर्तव्य र अधिकार रहेको छ। राष्ट्रिय महिला आयोगको योग्यताहरू: कम्तीमा 10 वर्ष महिलाको हकित वा लैङ्गिक न्याय वा महिला विकास वा मानवाधिकार र कानुनको क्षेत्रमा महत्त्वपूर्ण योगदान पुर्याएको, अध्यक्षको हकमा मान्यता प्राप्त विश्वविद्यालयबाट स्नातक उपाधि हासिल गरेको, 45 वर्ष उमेर पुरा भएको, राजनीतिक दलको सदस्य नरहेको। राष्ट्रिय दलित आयोग नेपालको संविधानको कुन भाग र धारामा रहेको छ? राष्ट्रिय दलित आयोग नेपालको संविधानको भाग 27 र धारा 255 देखि 57 सम्म रहेको छ। धारा 256 मा राष्ट्रिय दलित आयोगको काम, कर्तव्य र अधिकार र धारा 257 मा प्रदेश कार्यालय स्थापना गर्न सक्ने व्यवस्था रहेको छ। राष्ट्रिय दलित आयोगका लागि योग्यता 45 वर्ष उमेर पुरा भएको, राजनीतिक दलको सदस्य नरहेको, कम्तीमा 10 वर्ष दलित समुदायको हकित वा मानवाधिकार र कानुनको क्षेत्रमा महत्त्वपूर्ण योगदान पुर्याएको व्यक्ति राष्ट्रिय दलित आयोगको पदाधिकारी बन्न सक्छ र पदाधिकारीको लागि उमेर हदको रहेको छ 65 वर्ष। राष्ट्रिय समावेशी आयोग नेपालको संविधानको कुन धारामा उल्लेख गरिएको छ? राष्ट्रिय समावेशी आयोग नेपालको संविधानको धारा 258 देखि 60 सम्म व्यवस्था गरिएको छ र यो संविधानको भाग 27 मा रहेको छ। धारा 258 मा राष्ट्रिय समावेशी आयोगको गठन, धारा 259 मा राष्ट्रिय समावेशी आयोगको काम, कर्तव्य र अधिकार र धारा 260 मा प्रदेश कार्यालय स्थापना गर्न सक्ने व्यवस्था रहेको छ। राष्ट्रिय समावेशी आयोगको पदाधिकारी बन्नलाई चाहिने योग्यताहरू: 45 वर्ष उमेर पुरा भएको, राजनीतिक दलको सदस्य नरहेको, कम्तीमा 10 वर्ष सामाजिक समावेशीकरण, अपाङ्गता भएका व्यक्ति, अल्पसङ्ख्यक एवं सीमान्तकृत समुदाय तथा पिछडिएको क्षेत्र र वर्ग, हकित वा विकास वा मानवाधिकारको क्षेत्रमा महत्त्वपूर्ण योगदान पुर्याएको, अध्यक्षको हकमा मान्यता प्राप्त विश्वविद्यालयबाट स्नातक उपाधि हासिल गरेको व्यक्ति राष्ट्रिय समावेशी आयोगको पदाधिकारी बन्न सक्दछ। आदिवासी जनजाति आयोग नेपालको संविधानको कुन धारामा रहेको छ? आदिवासी जनजाति आयोग नेपालको संविधानको भाग 27 र धारा 261 मा रहेको छ। पदाधिकारीको सदस्य सङ्ख्या 1 अध्यक्ष र 4 सदस्य रहेको छ। पदाधिकारीको उमेर अवधि 65 वर्ष र कार्यकाल अवधि 6 वर्ष। आदिवासी जनजाति आयोगको पदाधिकारी बन्नलाई योग्यता 45 वर्ष उमेर पुरा भएको, आदिवासी जनजाति समुदायका हकितको संरक्षण, सम्वर्धन तथा आदिवासी जनजाति समुदायको सशक्तिकरण वा मानवाधिकार वा कानुनको क्षेत्रमा कम्तीमा 10 वर्ष योगदान गरेको, आदिवासी जनजाति मान्यता प्राप्त शिक्षण संस्थाबाट स्नातक उपाधि हासिल गरेको र उच्च नैतिक चरित्र भएको व्यक्ति जनजाति आयोगको पदाधिकारी बन्न सक्दछ। मधेसी आयोग नेपालको संविधान अनुसार मधेसी आयोग संविधानको भाग 27 र धारा 262 मा रहेको छ। पदाधिकारी सङ्ख्या 5 जना रहेको छ, जसमध्ये 1 जना अध्यक्ष र 4 जना सदस्य रहेको छ र पदाधिकारीको उमेर रहेको छ 65 वर्ष। नेपालको संविधान अनुसार मधेसी आयोगका लागि योग्यताहरू के हुन्?
कम्तीमा 10 वर्षसम्म मधेसी समुदायको हकहितको संरक्षण, समर्थन तथा सशक्तिकरण, मानवाधिकार वा कानुनको क्षेत्रमा कम्तीमा 10 वर्ष योगदान गरेको मधेसी नियुक्त हुँदा बखत कुनै राजनीतिक दलको सदस्य नरहेको, 45 वर्ष उमेर पुरा भएको, उच्च नैतिक चरित्र रहेको। नेपालको संविधान अनुसार थारू आयोग संविधानको कुन धारामा रहेको छ? नेपालको संविधान अनुसार थारू आयोग संविधानको धारा 263 मा रहेको छ। यसको लागि उमेर हद 65 वर्ष र पदाधिकारी संख्या 5 जना रहनेछन्। नेपालको संविधान अनुसार थारू आयोगको पदाधिकारी बन्न चाहिने योग्यता के हुन्? नेपालको संविधान अनुसार थारू आयोगको पदाधिकारी बन्न चाहिने योग्यता कम्तीमा 10 वर्ष थारू समुदायको हकहितको संरक्षण, समर्थन तथा थारू समुदायको सशक्तिकरण, विकास वा मानवाधिकारको क्षेत्रमा महत्त्वपूर्ण योगदान पुर्याएको व्यक्ति, 45 वर्ष उमेर पुरा भएको र नियुक्त हुँदा कुनै दलको सदस्य नरहेको। राष्ट्रिय मुस्लिम आयोग नेपालको संविधानको कुन धारामा रहेको छ? नेपालको संविधानको धारा 264 मा मुस्लिम आयोगको व्यवस्था गरिएको छ। पदाधिकारीको समय 6 वर्ष, पदाधिकारीको संख्या 5 जना र उमेर पदाधिकारीको उमेर हद रहेको छ 65 वर्ष। राष्ट्रिय मुस्लिम आयोगको पदाधिकारीको लागि के योग्यताहरू आवश्यक पर्दछ? कम्तीमा 10 वर्ष मुस्लिम समुदायको हकहितको संरक्षण, समर्थन, सामाजिक क्षेत्रमा योगदान दिएको तथा मुस्लिम समुदायको सशक्तिकरण वा विकास वा मानवाधिकारको क्षेत्रमा महत्त्वपूर्ण योगदान पुर्याएको मुस्लिम समुदायको व्यक्ति मुस्लिम आयोगको पदाधिकारी बन्न सक्दछ। राष्ट्रिय मुस्लिम आयोगको पदाधिकारीको लागि के योग्यता आवश्यकता पर्दछ? मान्यता प्राप्त विश्वविद्यालयबाट स्नातक उपाधि हासिल गरेको, नियुक्त हुँदाका बाद कुनै राजनीतिक दलको सदस्य नरहेको, 45 वर्ष उमेर पुरा भएको र उच्च नैतिक चरित्र रहेको। नेपालको संविधान अनुसार राष्ट्रिय सुरक्षा परिषदमा को रहने व्यवस्था गरिएको छ? नेपालको संविधान अनुसार राष्ट्रिय सुरक्षा परिषदमा को रहने व्यवस्था छ? नेपालको संविधान अनुसार राष्ट्रिय सुरक्षा परिषदमा नेपाल सरकारको प्रधानमन्त्री, नेपाल सरकारको गृहमन्त्री, नेपाल सरकारको अर्थमन्त्री, प्रधान सेनापति र नेपाल सरकारको रक्षा मन्त्री, नेपाल सरकारको परराष्ट्र मन्त्री, नेपाल सरकारको मुख्य सचिव रहने व्यवस्था छ, जसमध्ये प्रधानमन्त्री चाहिँ राष्ट्रिय सुरक्षा परिषदको अध्यक्ष रहनेछन्। राष्ट्रपतिले कस्तो अवस्थामा सङ्कटकालीन अवस्थाको घोषणा गर्न सक्दछन्? नेपालमा सार्वभौमसत्ता, भौगोलिक अखण्डता वा कुनै भागको सुरक्षामा युद्ध, बाह्य आक्रमण, सशस्त्र विद्रोह, चरम आर्थिक विशृङ्खला, प्राकृतिक विपद वा महामारी भएमा राष्ट्रपतिले सङ्कटकालीन अवस्थाको घोषणा गर्न सक्दछन्। सङ्कटकालीन अवस्थाको घोषणा भएपछि कति समय अवधिमा उक्त घोषणाको अनुमोदन गरिसक्नु पर्दछ? सङ्कटकालीन अवस्थाको घोषणा भएपछि 1 महिनाभित्र उक्त घोषणाको अनुमोदन गरिसक्नु पर्दछ। नेपालको संविधानको कुन धारामा जनमत सङ्ग्रह सम्बन्धी व्यवस्था गरिएको छ? नेपालको संविधानको धारा 275 मा जनमत सङ्ग्रह सम्बन्धी व्यवस्था रहेको छ। संवैधानिक परिषद सम्बन्धी व्यवस्था संविधानको कुन धारामा गरिएको छ? संवैधानिक परिषद सम्बन्धी व्यवस्था संविधानको धारा 284 मा व्यवस्था गरिएको छ। संवैधानिक परिषदमा को पदाधिकारी रहने व्यवस्था छ? प्रधानमन्त्री, अध्यक्ष, प्रधान न्यायाधीश सदस्य, प्रतिनिधि सभाको सभामुख सदस्य, राष्ट्रिय सभाको अध्यक्ष सदस्य, प्रतिनिधि सभाको विपक्षी दलको नेता सदस्य, प्रतिनिधि सभाको उपसभामुख सदस्य, नेपाल सरकारको मुख्य सचिव। नेपाल सरकारले देशको प्रशासन सञ्चालन गर्न सङ्घीय निजामती सेवा र आवश्यकता अनुसार अन्य सङ्घीय सरकारी सेवाहरूको गठन गर्न सक्ने व्यवस्था संविधानको कुन धारामा व्यवस्था गरेको छ? यसको सही उत्तर रहेको छ धारा 285। निर्वाचन क्षेत्र निर्धारण आयोगमा रहेका पदाधिकारीहरू: सर्वोच्च अदालतको सेवानिवृत्त न्यायाधीश अध्यक्ष, भूगोलविद 1 जना सदस्य, समाजशास्त्री वा मानवशास्त्री 1 जना सदस्य, प्रशासनविद वा कानुनविद 1 जना, नेपाल सरकारको विशिष्ट श्रेणीको अधिकृत, राष्ट्रपति, उपराष्ट्रपति, प्रधानमन्त्री, प्रधान न्यायाधीश, प्रतिनिधि सभाका सभामुख, राष्ट्रिय सभाका अध्यक्ष, प्रदेश प्रमुख, मुख्यमन्त्री, प्रदेश सभाको सभामुख र सुरक्षा निकायको प्रमुखको पदमा निर्वाचित, मनोनित वा नियुक्ति हुन वंशजको आधारमा नेपालको नागरिकता प्राप्त गरेको हुनुपर्छ भनी संविधानको कुन धारामा उल्लेख गरिएको छ? नेपालको सर्वश्रेष्ठ पदहरूमा पुग्नलाई वंशजको आधारमा नागरिकता प्राप्त गरेको हुनुपर्छ भनी संविधानको धारा 289 मा व्यवस्था गरिएको छ। नेपालको संविधानको धारा 292 अनुसार कुन पदाधिकारीको संसदीय सुनवाई हुनुपर्दछ? नेपालको संविधानको धारा 292 अनुसार प्रधान न्यायाधीश, सर्वोच्च अदालतका न्यायाधीश, न्याय परिषदका सदस्य, संवैधानिक निकायको प्रमुख वा पदाधिकारी र राजदूतको संसदीय सुनवाई हुनुपर्ने व्यवस्था रहेको छ। प्रदेशको सीमाङ्कन सम्बन्धी विषयमा सुझाव दिन नेपाल सरकारले एक सङ्घीय आयोग गठन गर्न सक्ने व्यवस्था संविधानको कुन धारामा व्यवस्था गरिएको छ? यसको सही उत्तर रहेको छ धारा 295। बाधा अड्काउ फुकाउ अधिकार नेपाल संविधानको कुन धारामा व्यवस्था गरिएको छ? बाधा अड्काउ फुकाउ अधिकार नेपालको संविधानको धारा 305 मा व्यवस्था गरिएको छ।